नमस्ते साथीहरू। आज हामी ट्याब्लूमा मेजर नेम र मेजर भ्यालुको बारेमा हेर्न गइरहेको छौँ। आउनुहोस् खोलौँ ट्याब्लूलाई। ल ट्याब्लू नेपाली फाइल खोल्दैछु। सो मेजर नेम र मेजर भ्यालु भन्नाले हामीसँग जुन यो डिस्क्रिट डेटाहरू रहेका छन् त्यसको सबसे लास्टमा देख्नुहुन्छ मेजर नेम र तल जानुभयो भने यिनीहरू जुन यो मेजर भ्यालुज रहेको छ यो पनि तपाईँ लास्टमा देख्नुहुन्छ। हामीले नर्मल्ली यो जुन ग्रीन कलरमा देख्नुहुन्छ यो सबैलाई हामी मेजर भनेर चिनिरहेको हुन्छौँ र यो मेजर नेम भन्नाले यो जतिवटा आइटम तपाईँले देख्नुहुन्छ यो लङ्गिट्युड ल्याटिट्युडलाई छोडेर तिनीहरू सबैलाई हामी यो नामलाई चाहिँ मेजर नेम भनेर चिन्छौँ भने यसबाट जुन भ्यालुहरू प्रड्युस हुन्छ त्यो भ्यालुलाई चाहिँ हामी मेजर भ्यालुज भनेर चिन्दछौँ। यसलाई बुझ्नको लागि हामी यहाँ केही भिजुअल्सहरू बनाएर हेरौँ। सो सबैभन्दा पहिला म सेगमेन्ट लिँदैछु र यसमा चाहिँ म ल्याउँदैछु अर्डर काउन्ट। सो यो काउन्ट्स भनेको के हो त भन्दाखेरि हामीले यो जुन टेबलमा कुनै पनि रेकर्ड काउन्ट गर्नु पर्यो भने अब तपाईँले सिम्पली यसलाई लिएर जान सक्नुहुन्छ। जस्तै मलाई अर्डर काउन्ट चाहिएको छ, सो यसलाई मैले टेक्स्टमा लगेर हालिदिएँ। देख्नुभयो हाम्रो काउन्ट आइसकेको छ। यो भयो हाम्रो सेगमेन्ट वाइज काउन्ट। यति रेकर्ड चाहिँ हाम्रो यो सेगमेन्टमा रहेछ। यसैमा म चाहिँ सेल्स पनि थप्छु भने सेललाई पनि म लग्छु अमाउन्टमा। सो यति रहेको छ सेल्स एमाउन्ट र यति रहेको छ काउन्ट। अब हामी एउटा अर्को भिजुअल एड गरौँ। यसमा थोरै डिफ्रेन्ट कुराहरू हेरौँ। सो मेजर नेम भन्नाले के कुरा चाहिँ पर्दो रहेछ त हेरौँ है त। पहिला सुरुमा म मेजर नेमलाई यहाँनिर रोजमा हाल्छु र मेजर भ्यालुजलाई यसरी म सँगै हाल्छु। यो हाल्ने बित्तिकै अहिले बार डायग्राम बनेको छ। सो हामीलाई बार डायग्राम चाहिएको छैन, सिम्पली टेबल चाहिएको छ भने म यसलाई टेबल क्लिक गर्छु र हेर्नु होला हामीसँग छ काउन्ट अफ अर्डर्स। सो यति रेकर्ड रहेको छ। डिस्काउन्टको टोटल अमाउन्ट यति रहेको छ, प्रफिटको यति सम रहेको छ, क्वान्टिटीको र सेल्सको। सो यसरी हामीले हामीसँग भएका लङ्गिट्युड र ल्याटिट्युड छोडेर सबै मेजर्सहरूको हामीले यो फिगर हेर्न सक्छौँ। यसपछि म यसमा थोरै चेन्ज गर्छु। सो अब हामी यसलाई म फेरि एकचोटि निकालिदिन्छु यहाँबाट। ओके, फेरि मैले क्लिन गरेँ र अब म एकचोटि फेरि यो हाम्रो सिप मोड जुन छ सो सिप मोड लिँदैछु र यसमा चाहिँ हामी राख्दैछौँ मेजरको भ्याल्युज र यसलाई चाहिँ हामी डेटाको नर्मल वेमा लगौँ। सो यहाँनिर सिप मोड अनुसारको हामीसँग काउन्ट अफ अर्डर यति रहेको छ, डिस्काउन्ट यति रहेको छ भन्ने देखिरहेको छ। सो हामीलाई यसमा यदि कुनै कुरा चाहिएन भने हामी यहाँबाट निकाल्न पनि सक्छौँ। फर इक्जाम्पल मलाई चाहिँ यहाँबाट केही कुराहरू हटाउनु छ भने यहाँबाट गएर टोटल सेल्स अनि डिस्काउन्ट, सो प्रफिट, क्वान्टिटी र अर्डर मात्र हेर्न चाहन्छु भने यसरी मैले अप्लाई र ओके गर्न सक्छु। ठिक छ। अब यसपछि यसमा हामी यसलाई चाहिँ म कुनै ग्राफबाट रिप्रेजेन्ट गर्छु भने यसको लागि बार डायग्राम एकदमै सुइटेबल हुन्छ होला। सो हामी यसै बार डायग्राममा राखौँ। तर हामीलाई यसरी होइन, यसलाई चाहिँ अलिकति डिफ्रेन्ट वेबाट रिप्रेजेन्ट गर्नु छ। ठिक छ, यसलाई चेन्ज गरिदिनु होला। यहाँनिर यो सबै कुराहरू यहाँबाट हटेको छ, त्यही भएर देखिएन। सो म यसलाई फेरि रिसेट गर्नु गइरहेको छु। सो यहाँबाट हामी ल्याउँ सिप मोड, त्यसपछि हामी ल्याउँ मेजर भ्याल्युज। ओके, यसलाई हामी स्विच गरिदिउँ। ठिक छ। अब मेजर भ्याल्युजमा हामीलाई चाहिँ यहाँनिर सबै देखिएको छैन, यसलाई चाहिँ हामी कलरमा पनि राख्थ्यौँ। ओके, मेजर भ्याल्युजलाई लगेर कलरमा पनि राखिदिउँ। ओके, यसरी यहाँनिर कलरमा चेन्ज भएको छ। तर हामीलाई यो मेजर भ्याल्युज भन्दा पनि मेजर नेमले चाहिँ बेसी राम्रो देखाउँछ जस्तो लागिरहेको छ। सो म यसलाई चेन्ज गर्छु, मेजर नेमलाई लान्छु कलरमा।
ओके, देख्नुभयो त यो कलर अनुसार यहाँ फरक आएको छ। तर मलाई यो ग्राफभन्दा पनि मलाई चाहिँ क्लस्टर ग्राफ मनपर्छ भने यहाँ चेन्ज गर्छु क्लस्टर ग्राफमा। ओके, सो के आयो त यो विभिन्न सिप मोड, यसमा यो जुन ग्रीन कलर आएको छ यो सेल्स एमाउन्ट एकदमै ठुलो अमाउन्ट रहेको छ। सो म यसलाई चाहिँ अहिलेको लागि हटाउन गइरहेको छु। सो सेल्स एमाउन्ट चाहिँ म हटाउँछु र डिस्काउन्ट एमाउन्ट पनि हटाउँछु, किनकि यिनीहरू एकदमै ठुलो र सानो अमाउन्ट भइदिएको छ। सो यति गर्दाखेरि चाहिँ ठिक्कै देखिएको छ है। सो हामीले जब रिप्रेजेन्ट गर्छौँ भिजुअलाइजमा भने त्यो भ्यालुजहरू पनि अलिकति एसोसिएट भएको र क्लोज भ्यालुजहरू देखाउँदा चाहिँ राम्रो देखिन्छ। अब यसमा मलाई चाहिँ यो हरेक डेटाको लेभल पनि थाहा पाएको भए राम्रो हुन्थ्यो। सो म के गर्छु त मेजर भ्यालुजलाई लगेर लेभल्समा हालिदिन्छु। तपाईँले जुन भर्खरै बनाउनु भयो यो जुन चार्ट, यो चार्ट तपाईँले यदि यो मेजर भ्यालुज र मेजर नेम नभएको भए यसरी बनाउनु सम्भव नै हुँदैन थियो। सो यो मेजर भ्यालु मेजर नेमले गर्दाखेरि यस्तो चार्टहरू पनि हामीले प्ले गर्दै गर्दै डिफ्रेन्ट कुराहरू बनाउन सक्छौँ। सो यो जुन मेजर नेम रहेको छ यसमा अब हाम्रो लङ्गिट्युड ल्याटिट्युड मात्रै बाँकी रहेको छ र यो चाहिँ हामीले कुनै पनि म्याप बनाउँदाखेरि यो युज हुने गर्दछ। सो अहिले चाहिँ युज हुँदैन र बाँकी हामीले सबै कुरा बुझि नै हाल्यौँ। सो आजलाई यति नै गर्दैछौँ। हस्त, धन्यवाद।